संस्था विभिन्न कार्यक्रम का विजय भमर स्वास्थ्य कलाकार भाई बहन स्थिति कविता करना चाहिए अगड़ी हम वहाँ विद्यालय में अपना स्वर्गीय भाई प्रकाश को स्मृति में रु 51,000 को अचय कोष खड़ा करने कार्यक्रम यहाँ घोषणा कर स्वयं उक्त राशि ब्रेड टीचर फिनिजी इंग्लिश स्कूल बोर्डिंग का प्रिंसिपल थमन केसीजूलाई प्रदान कर दिन इसे विद्यालय का प्रधानाध्यापक जयराम पंतीजी ग्रहण कर दिन को निमित्त म प्रकाश खड़का स्मृति अक्षय कोष नाम को अक्षय कोष खड़ा करने उक्त रकम को हस्तांतरण करने कार्यक्रम टीका लगाइ न टीका लगाइदिन न टीका लगाइदिन न जमिराल थापा सालम गर्न चाहन्छु भने खाजा एउटा सम्मान गरिदिनु न आजका कार्यक्रमका विशिष्ट अतिथिलाई महाहार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जोडदार रूपमा ताली बजाउनको निमित्तमा हार्दिक अनुरोध गर्न चाहन्छु आफ्नो भाइ स्वर्गीय प्रकाश खड्काको स्मृतिमा उहाँका दाजु थम्मन केसी जो बनाए फ्युचर स्कुलका प्रिन्सिपल हुनुहुन्छ उहाँले अक्षयको स्थापना गर्नुभएको छ अक्षयको राशि रु 51,000 छ उहाँलाई हाम्रा प्रमुख अतिथिज्यूबाट खाजा ओडाई सम्मान भएको छ भने कार्यक्रमका सभापतिज्यूबाट टिका लगाई सम्मान गरेका छौँ धन्यवाद I'm
स्थापन को निमित्त म वीरेन्द्र शर्मा अनुरोध गर्न चाहन्छु 50 वर्ष अन्तर गमा द्वितीय अनिवार्य विजय नेपाली द्वितीय विजय नेपाली नाउ तृतीय अनिल नेपाली विजय अनिल बन्जारे अनिल बन्जारे तृतीय अनिल बन्जारे त्यसैगरी कक्षा 2 बाट आशिका थापा प्रथम आशिका थापा द्वितीय नारायण अली तृतीय विराट बन्जारे प्रथम बहिनी आशिका थापा कक्षा 2 नारायण अलीको अभिभावक आउनु भएको छ आशिका थापा प्रथम पुरस्कार नारायण अलीको अभिभावक आउनु भएको छ विजय पुरस्कार पुरस्कार नारायण अली द्वितीय पुरस्कार अनि विनोद बन्जारे विनोद बन्जारे तृतीय पुरस्कार विनोद बन्जारे अब कक्षा 3 प्रथम शिवानी नेपाली शिवानी नेपाली द्वितीय सुस्मिता नेपाली द्वितीय सुस्मिता नेपाली प्रथम शिवानी द्वितीय सुस्मिता तृतीय अंकिता सा यसरी अंकिता शिवानी नमस्कार नमस्ते तृतीय विश्वराज केसी भाई तृतीय और कक्षा 5 बाट प्रथम अनि भाई सम्भव बेलवासी कक्षा 5 बाट प्रथम अनि भाई सम्भव बेलवासी द्वितीय अर्जुन बिक तृतीय बिपिन बिक तृतीय भाई बिपिन बिक द्वितीय भाई अर्जुन बिक अनि तृतीय बिपिन बिक त्यसैगरी अब अब कक्षा 6 अब कक्षा 6 प्रथम अनि भाइ शीतल घमा शीतल घमा शीतल घमा बहिनी कक्षा 6 बाट प्रथम द्वितीय सञ्जय नेपाली द्वितीय अनि बहिनी सञ्जय नेपाली र तृतीय अनि बहिनी सुस्मिता नेपाली तृतीय अनि बहिनी सुस्मिता नेपाली कक्षा 6 बाट कक्षा 7 बाट कक्षा 7 बाट प्रथम अनि भाइ आविष्कार पौडेल आविष्कार पौडेल प्रथम भाइ आविष्कार पौडेल द्वितीय अञ्जली बिक द्वितीय अनि बहिनी अञ्जली बिक तृतीय भाई किसान नेपाली तृतीय भाई किसान नेपाली प्रथम आविष्कार भाई अञ्जली विकल कक्षा 7 र द्वितीय नेपाली र त्यसै गरी किसान नेपाली भाइ कक्षा 7 र तृतीय र यसै गरी कक्षा 9 प्रथम भाइ सन्देश खत्री सन्देश खत्री सन्देश खत्री द्वितीय अनि बहिनी विपना रेश्मी द्वितीय विपना रेश्मी
तृतीय सुष्मिता घाटी तृतीय हुने बहिनी सुष्मिता रेशमी द्वितीय हुने बहिनी सुष्मिता घाटी द्वितीय हुने दीपना रेशमी दीपना रेशमी बहिनी र सुष्मिता घाटी तृतीय कक्षा आठबाट तृतीय हुने बहिनी सुष्मिता घाटी हुँदैछन्। त्यसै गरी कक्षा नौबाट प्रथम हुने भाइ आशिष आचार्य कक्षा नौबाट प्रथम हुने भाइ आशिष आचार्य द्वितीय हुने बहिनी सृजना दिक द्वितीय हुने बहिनी सृजना दिक कक्षा नौ सृजना दिक बहिनी त्यसै गरी तृतीय हुने भाइ मनसुन खत्री तृतीय हुने भाइ मनसुन खत्री कक्षा नौबाट तृतीय हुने भाइ मनसुन खत्री द्वितीय हुने सृजना दिक बहिनी अब प्रवि तहबाट होर्कोस हुने हामीले दुई तहमा विभाजन गरेका छौँ आठ कक्षादेखि कक्षासम्म एउटा तह र एकदेखि पाँचसम्म होल प्रवि तहमा प्रथम हुने भाइ बहिनी शिवानी नेपाली जसले 3.21 जिपिए ल्याएर प्रावि तहमा प्रथम स्थान हासिल गर्न सफल बनी छन् उनलाई आफ्नो प्रथम पुरस्कारको पुनर्मिलनको निमित्तमा शिवानी नेपालीलाई अनुरोध गर्न चाहन्छु। प्रावि तह एक मानदण्ड हो फर्स्टले बहिनी शिवानी नेपाली त्यसै गरी द्वितीय हुने भाइ विशाल विशाल द्वितीय हुने भाइ विशाल विशाल उनलाई आफ्नो प्रावि तहको होल सेकेन्ड पुरस्कार लिनको निमित्तमा अनुरोध गर्न चाहन्छु। र तृतीय हुने बहिनी आशिका थापा उनले प्रावि तहको तृतीय स्थान हासिल गर्न सफल भएकी छन्। त्यसै गरी मावि तह कक्षा छदेखि दससम्मबाट समग्र विद्यार्थीबाट छ होल तृतीय हुने भाइ आशिष आचार्य म पुनः आफ्नो होल तृतीयको पुरस्कार लिनको निमित्त म स्टेजमा गर्न चाहन्छु। तृतीय पुरस्कार आशिष आचार्य आफ्नो कक्षा छदेखि दससम्मको सम्पूर्ण विद्यार्थीहरूमा तृतीय स्थान हासिल गर्न सफल जसले 3.3 जिपिए लिएका छन् आशिष आचार्य भाइलाई म फेरि आफ्नो विद्यालय तृतीयको पुरस्कारको निमित्त म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आशिष आचार्य। त्यसै गरी द्वितीय हुने बहिनी विपना रेशमी फेरि आफ्नो होल द्वितीयको पुरस्कार लिनको निमित्त म विपना रेशमी बहिनीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विपना रेशमी बहिनी र त्यसै गरी कक्षा छदेखि दससम्मको होल प्रथम हुन सफल भाइ जसले हाम्रो जिल्ला स्तरीय कक्षा आठको परीक्षामा पनि सबैभन्दा बढी अङ्क ल्याएका र यस विद्यालयका पनि सबै विद्यार्थीहरूभन्दा बढी अङ्क ल्याई होल फर्स्ट हुन सफल भाइ सन्देश खत्री सन्देश खत्रीलाई म आफ्नो होल फर्स्ट पुरस्कार लिनको निमित्त म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सन्देश खत्री भाइ। कक्षा नौका कलाकार भाइ बहिनीहरूलाई म आफ्नो गीत नृत्य प्रस्तुत गर्नको निमित्त स्थायी अवस्थामा रहन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद केही समयको लागि कार्यक्रममा सभापति तथा चाहिँ प्रधानज्यूलाई कलाकार बहिनीहरूलाई आफ्नो गीत गाउन लिएर छिटो आउनको लागि अनुरोध गर्न चाहन्छु।
अर्को गीत खान त्यसपछि हामीले फेरि चाहिँ गीत तानी तयार गरिरहेछौँ। अब हामी केही समय पुरस्कारको कार्यक्रममा अगाडि बढ्न गइरहेका छौँ। भाइ बहिनीहरूलाई धैर्यपूर्वक पछि अनुरोध गर्दै अब कक्षा एकदेखि पाँचसम्ममा अनुशासन सरकारको पुरस्कार हामीले एकजना छात्र तथा एकजना छात्रलाई छलफल गरेका छौँ। हुन त हाम्रा सबै विद्यार्थी भाइ बहिनीहरू अनुशासनी छौँ, त्यसमध्येबाट पनि अझ बढी अनुशासनको ख्याल गर्ने व्यक्तिहरू एकजना छात्र छात्रलाई हामीले छलफल गरेका छौँ। त्यसमध्ये अनुशासनतर्फ प्रविधि तहबाट गङ्गा केसी कक्षा पाँच गङ्गा केसी बहिनीलाई आफ्नो अनुशासन सम्बन्धी पुरस्कारको निमित्त म अगाडि आउन अनुरोध गर्न चाहन्छु भने छात्रमा विश्वराज केसी र पुरस्कारका अभिनको लागि म प्रणाम उपस्थितितर्फ जमुना खड्का छात्रबाट र सरोज खनाल जमुना खड्का र सरोज खनाल आफ्नो उपस्थितितर्फ सबभन्दा बढी उपस्थित हुने बहिनी जमुना खड्का र भाइ सरोज खनाल तर्फ अङ्किता साङ्किता सातर्फ एक पाँचको अङ्किता सा बहिनी कक्षा पाँच र अभिषेक नेपाली कक्षा चार अङ्किता सा अनि अभिषेक नेपाली सर तपाईँको हाम्रो अभिषेक अङ्किता झा बहिनी अभिषेक भाइ बिमारी भएको कारणले आउन सकेका छैन, उनको अभिभावक कोही आउनुभएको छ भने कृपया ल दिदी लक्ष्मी नेपालले आफ्नो भाइको पुरस्कार ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। अब उपस्थिततर्फ त्यसै गरी कक्षा छदेखि दससम्म उपस्थितितर्फ सबभन्दा बढी उपस्थित भएर पुरस्कार पाउने बहिनी पवित्र घम कक्षा आठ हाल कक्षा नौ पवित्र घम पवित्र घम बहिनीलाई आफ्नो उपस्थितिको पुरस्कारको निमित्त म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र छात्र र रोशन आले भाइ बहिनीहरूले हाम्रो यहाँ सामेल आउने चाहिँ अहिले फुलहरू त्यो दिदी हाम्रो टिका लगाइदिनु आफ्नो साबुन आउँदैछ है हाम्रो अनि रोशन आले भाइ रोशन आले छदेखि दससम्म अनुसन्धानतर्फ छात्रमा उपासना घम उपासना घमालाई म पुनः स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उपासना घम आफ्नो अनुशासनको पुरस्कारको निमित्त म उपासना घमालाई स्टेजमा आउन चाहन्छु भने छात्रमा मानव सारू कक्षा सात हाल कक्षा आठको भाइ मानव सारू उपासना घमा पनि
Thank you.
मिठो गीत हिटका प्रस्तुतिको लागि र अन्य कलाकार भाइबहिनीहरुलाई पनि त्यही अवस्थामा रहन अनुरोध गर्न चाहन्छु र केही समयपछि फेरि हामीले अरु दुई चारवटा गीत तथा नृत्यको कार्यक्रम राखेका छौँ भाइबहिनीहरु त्यही अवस्थामा रहन अनुरोध गर्दै अनि पुरस्कार वितरण गरिदिनु हुन पिटिए अध्यक्ष श्री गोपाल प्रसाद बनर्जीलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै क्रममा हाम्रो अतिथि क्रियाकलाप खेलकुदमा खटेर विभिन्न खेलकुदलाई रहने शिक्षक श्री एम बहादुर पन्याजीलाई म स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी अतिरिक्त क्रियाकलाप अन्तर्गतकै खेलकुदमा प्रत्यन्तै खटेर खेलकुद सम्पन्न गराउने सर हिमाल देशमितहरूलाई म आफ्नो सम्मानित हुनको निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छु गर्ने अद्भुत क्रियाकलापमा अगाडि आइदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु सुरेन्द्र पढालज्यू अलिक भित्र जानु छ होला त्यसै गरी अद्भुत क्रियाकलापमा विद्यार्थी गणेशमा परेर हाम्रो वर्षको वार्षिक समारोह सम्पन्न गर्ने भन्नुहुने सर शिव प्रसादलाई म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सरी शिव अर्ज सर सरी शिव अर्ज सर अब यहाँ भाइ बहिनीहरूको नृत्यको नाचको लिस्ट हामीसँग आएको छ यहाँ औला मात्रै आएको छ अझ बिदा लिनको लागि म अनुरोध गर्न चाहन्छु अब क्रियाकलापका विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार गराएको निमित्त हामी अगाडि बोलाउन गरेका छौँ नाम आएका सम्पूर्ण विद्यार्थीका भाइ बहिनीहरू लेखन वा संयुक्तको स्टेजमा हुनको लागि म आमन्त्रण गर्न गरेको छु विविध कार्यक्रम अन्तर्गत हामीले लमजम प्रतियोगिता छात्र तथा छात्राको गराएका थियौँ त्यसमा लमजमतर्फ प्रथम नै भाइ दुवा चाले कक्षा दसबाट गोपाल प्रसाद बजाइदियो धमिलाल थापाजी अनुरोध गर्न चाहन्छु भने प्रसाद तपाईँ स्थापन गरिदिनु लमजम तर्फको प्रथम प्रमाणपत्र सहित त्यसै गरी निम्ति आउने भाइ विजय विका विजय विका लमजम तर्फको प्रथम पुरस्कार त्यसै गरी टिका गर्नु बहिनी आफ्नो द्वितीय पुरस्कारको निमित्तमा सम्भावना आर्जन गर्न चाहन्छु त्यसै गरी तृतीय हुने बहिनी जमुना खड्का तृतीय हुने बहिनी जमुना खड्का त्यसै गरी हाइजम्पतर्फ हाइजम्पतर्फको प्रथम हुने भाइ छात्रातर्फ देवा मल्ल छात्रातर्फ हाइजम्पमा पनि प्रथम हुने देवा मल्ल बहिनी छन् उनी लमजम्पमा पनि सीताखनाल a
अनि फेरि आइजम तर्फ पर्तमुनि भाई दिवाजाले दिदी नवराज बन्जारी केवाला दिदी भाई नवराज बन्जारी कतिचौनी नरेशले तिर्त्याउने भाई नरेशले नरेशले भाइले आफ्नो तिर्त्या बाबुराम रेश्मी जितेउने भाइ नारायणले जितेउने भाइ नारायणले फेरि आफ्नो चाहिँ पुरस्कारको निमित्तमा अनुरोध गर्न चाहन्छु कुनै लङ्गमा पनि जितेउने भाइ विश्व भ्रमण कक्ष 11 साधन परियार भाई कक्षा 10 अमृता ताम्राकर छात्र तर्फ जित्याउने बहिनी अमृता ताम्राकर लेकिन जित्याउने देवा मल्ल बहिनी फेरि आफ्नो चाहिँ उनले लन्डन तर्फ पनि प्रथम पुरस्कार हासिल गरेकी थिइन् भने 800 मिटर दौडमा तृतीय स्थान हासिल गर्न सफल भएकी छन् देवा मल्ल द्वितीय अमृता ताम्राकर अनि सान्तनामा पवित्र रेश्मी बहिनी पवित्रा रेश्मी त्यसै गरी अब हाम्रो चाहिँ भलिबल प्रतियोगिताको पुरस्कार भलिबल प्रतियोगिता अन्तर्गतको पुरस्कार वितरण कार्यक्रम छ म खेलाडी भाइ बहिनीहरूलाई स्टेजमा आफ्नो पुरस्कार तथा प्रमाणपत्रको निमित्त आमन्त्रण गर्न गइरहेको छु भलिबलतर्फ प्रथमले कक्षा 10 विवास आले मनसुन खत्री नरेश आले विपिन केसी सन्दीप शर्मा र आशिष आचार्य सम्पूर्ण टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने खेलाडीको रूपमा दिवस आलेलाई कक्षा बिताउने कक्षा 12 भलिबलमा बिताउने पनि ऋषिकेशी सूर्यकेशी उत्कृष्ट दिवस आले दुई टिमबाटै पनि त्यसै गरी कक्षा 12 बिताउने टिमलाई म आमन्त्रण गर्न गइरहेको छु बिताउने टिम ऋषिकेशी सूर्यकेशी युवराज पाण्डे हेमन्त पौल बाबुराम रेश्मी विजय परियार नारायण आले सुरज आले अब हाम्रो भलिबल तर्फको सम्पन्न भइसकेको छ छात्रतर्फको पनि अब छात्रतर्फ फेरि
विभाषाले राईलाई आफ्नो उत्कृष्ट प्रणाम पत्रको लागि म पुरस्कार दिन चाहन्छु। छात्र तीन बच्चा नौ का छात्र खिलाड़ी भाई बहनी म बोलाउन गइरहेको छु। अमिता रेश्मी, मेरी आले, मुस्कान आले, विपना रेश्मी, पुनम आले, सुस्मिता घट्टी, सुस्मिता आले र सृजना बन्जारे भलिबल पर्थमाने छात्र बहिनीहरूलाई म आफ्नो पुरस्कार प्रमाणपत्रको निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छु। छात्रतर्फ अत्यन्तै मेहनतपूर्वक खेलेर आफ्नो प्रथम स्थान हासिल गर्न सफल छात्रतर्फका पर्थमाने टिम कक्षा बाह्रबाट द्वितीय आउने छात्रतर्फको टिममा कुमार पन्त, चन्द्र थापा, अनिता भाट, जोबिता रेश्मी, करुणा आले, अमिता भाट, नैना भाटलाई म आफ्नो द्वितीय स्थानको पुरस्कारको निमित्त स्टेज नाम गर्न चाहन्छु। श्री सपना नैना भाट, सपना राणा कक्षा बाह्रको टिम सुमन पन्त, चन्द्र थापा, अनिता भाट, सविता रेश्मी, करुणा आले, अमिता भाट, नैना भाट र सपना राणा। त्यसै गरी महिला छात्रतर्फको उत्कृष्ट खेलाडी अमिता रेश्मी, भलिबलमा छात्रतर्फको उत्कृष्ट भलिबल खेलाडी अमिता रेश्मी बहिनीलाई प्रथम कक्षा दसको टिम पुनः कबड्डीतर्फ प्रथमले टिम दिवस आले, मनसुन खत्री, सागर परियार, सुरज परियार, लक्ष्मण खनाल, नरेश आले, सन्दीप चारू, अन्जित पौडे, अभिषेक बन्यालेलाई म कबड्डीतर्फको प्रथम पुरस्कारको निमित्त हार्दिक अभिनन्दन गर्न चाहन्छु। सन्देश खत्रीलाई कबड्डी तर्फको द्वितीय स्थानको पुरस्कारको निमित्त म अनुरोध गर्न चाहन्छु। जनकृष्ण भाइ गणतन्त्रको लागि अनुरोध गर्दै उत्कृष्ट खेलाडी अमृत खड्का, उत्कृष्ट खेलाडी अमृत खड्कालाई पुनः आफ्नो उत्कृष्ट खेलाडीको पुरस्कारको निमित्त म अनुरोध गर्न चाहन्छु। अनि कबड्डीतर्फ अनुशासित खेलाडी विश्व भमालाई पुनः म चाहिँ आफ्नो अनुशासित खेलाडीको पुरस्कार अनुरोध गर्न चाहन्छु। विश्व भमा अनुशासित खेलाडी विश्व भमा छात्रतर्फको चाहिँ प्रथम पुरस्कार सबैलाई टिकाकरण गरी क्याप्टनबाट चाहिँ संयुक्त रूपमा पुरस्कार हस्तान्तरण गरिएको छ र भाइ बहिनीहरूले चाहिँ स्वीकार गर्नको निमित्तमा भने त्यसै गरी कक्षा बाह्रबाट सुमन पन्त, पुनम द्वितीय आउने कबड्डीतर्फको छात्रमा सुमन पन्त, करुणा आले, अमृता भाट, अनिता भाट, अस्मिता भूषाल, सपना राणा, सनुषा मल्ल, सरिता पाण्डे र नैना भाटलाई द्वितीय स्थानको पुरस्कारको निमित्तमा स्टेज गर्न चाहन्छु। सम्पूर्ण खेलाडी भाइ बहिनीहरू पुरस्कार पदयात्राको निम्ति टिममा आउन र पुरस्कार तथा प्रमाणपत्र ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। कक्षा बाह्रबाट सुमन पन्त, करुणा आले, अमृता भाट, रिता भाट, अस्मिता भूषाल, सपना राणा, सनुषा मल्ल, सरिता पाण्डे र नैना भाट। त्यसै गरी उत्कृष्ट खेलाडी टिका घमलाई उत्कृष्ट खेलाडीको पुरस्कार निम्ति म पुनः स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कबड्डीतर्फ उत्कृष्ट खेलाडी Thank you.
Thank you.
अभिनव
अभिनन्दन गरी हामी सुन्नु भो हजुरले सब अभिनन्दन गरी हामी सुन्नु भो हजुरले सब फेरि फेरि नै यस्तै कविता सुनाउँदा बिगा माछु अहिले गाई छ धन्यवाद आफ्ना छोटा मन्तव्य सहित समापन गरिदिनु कार्यक्रमका अध्यक्ष तथा यसै विद्यालय व्यवस्था समितिका निवर्तमान अध्यक्ष श्री झगराज थापाज्यूलाई आफ्नो मन्तव्य सहित कार्यक्रम समापन गरिदिनु अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्कार यो कार्यक्रमलाई अत्यन्तै सफल रूपमा सम्पन्न गर्न चाहनुहुने आदरणीय अभिभावकहरू विद्यार्थी भाइ बहिनीहरू र यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू यस विद्यालय नजिक रहनुभएका सम्पूर्ण विद्यालयका प्रमुख तथा प्रतिनिधि मित्रहरू विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू यो विद्यालयको शैक्षिक आर्थिक सबै पक्षलाई गुणस्तर वृद्धिको निम्ति सहयोग गर्ने सहयोगदाताहरू सन्तदाताहरू अक्षय पुरुषदाताहरू सबै महानुभावहरूमा म हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु आज हाम्रो यो श्री शान्तिवादी 63 वर्षमा प्रवेश गरेको छ निश्चित रूपमा हामीले भन्नुपर्दा र बुझ्नुपर्दा हामीले आफ्नो जन्मदिनमै निकै ठुला ठुला केक काटेर ठुला ठुला कलर कलरका रूपमा आफ्नो जन्मदिनहरू मनाउने गर्छौँ तर त्यो भन्नाले गर्दा महत्त्वपूर्ण हाम्रो विद्यालय हाम्रो विद्याको खानी हामीले विद्या आर्जन गर्ने सरस्वती भवनले हाम्रो सबैको साधु फुलबारीको जन्मोत्सवको दिनमा हामीले यसलाई खासै महत्त्व दिन सकिरहेका छैनौँ हामीले यो विषयमा महत्त्व नदिँदा हामीले हाम्रा आगामी शैक्षिक क्रियाकलापलाई कसरी व्यवस्थित गर्दै जाने अनि हामी विद्यार्थीहरू कसरी अनुशासित गर्ने हामीले हाम्रो शिक्षालाई कसरी भविष्यको एउटा क्रमवाहक रूपमा स्थापित गर्दै लैजाने भन्ने बारेमा चिन्तन मनन गर्नु जरुरी छ त्यसको निम्ति पहिलो भूमिकाको रूपमा निर्वाह गर्नको निम्ति म यहाँको शिक्षक साथीहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु करिबन 400 आराधना रहेका विद्यार्थीहरूको भविष्य हामी 20 शिक्षक साथीहरूको टाउकोमा हरेको छ हामीले यी बालिकाहरूको शैक्षिक भविष्यको बारेमा राम्रोसँग सोच्न सकेनौँ त्यो बारेमा दृष्टिकोण बनाउन सकेनौँ भने निश्चित रूपमा धार्मिक हिसाबले पनि हामीलाई ठुलो घाटा हुनेछ त्यसमा यी सबै कुराहरूलाई व्यवस्थित गर्दै लैजानको निम्ति र यो एक वर्षको कार्यकाललाई हामीले स्मरण गर्दै समीक्षा गर्दै आगामी वर्ष हाम्रो शैक्षिक गुणस्तरहरू वृद्धि भएको हुनेछ हामी अनुशासनको कार्यक्रममा धेरै फलकमाहरू भएको हुनेछौँ हामी बाटोको हिसाबले धेरै माथि पुगिसकेको हुनेछौँ हामी माथि रूपमा धेरै सबल विद्यार्थी र शिक्षकको रूपमा बनिसक्नेछौँ अभिभावक त्यही ढङ्गले हामी सचेत र सजग गर्नेछौँ हाम्रा भौतिक पूर्वाधारहरूका संरचनाहरू निर्माण भइसक्नेछन् यी सबै कुराहरू हाम्रा विद्यालय व्यवस्थापनका आधारभूत वस्तुहरू भएका कारणले त्यही ढङ्गले मनन गर्दै अगाडि जाने कुरामा म समेत यहाँको अभिभावक भएका कारणले मेरो समेत प्रतिबद्धता जाहेर गर्दै आजको यो भव्य एवं सभ्य वार्षिक उत्सव समारोह समापन भएको घोषणा गर्दै समापन यहाँबाट बिदा हुन्छु हस्त धन्यवाद
I'm gonna make it.